दोस्रो तिमोथी एक अध्याय हामी आज 8-12 पद बाट हामी हेर्नेछौँ। अनि यहाँ चाहिँ पावलले तिमोथीलाई नलजाउनको निम्ति उत्साह दिइरहेका छन्। अनि त्यसैले यहाँ हामी एउटा विषय देख्न सक्छौँ कि नलजाउन प्रोत्साहन। पावलले तिमोथीलाई नलजाउनको लागि उत्साह दिइरहेका छन्। 8-12 पद मा यहाँ सुरुमा हामी 8 पदमा चाहिँ नलजाऊ भन्ने आज्ञा हामी देख्छौँ। पहिलो कुरा हामी त्यो हेर्नेछौँ। अनि त्यसपछि दोस्रोमा चाहिँ 9-12 पावलले किन लजाउनु पर्दैन भन्ने कुराको जवाफहरू दिन थाल्छन्, कारणहरू दिन थाल्छन्। अनि त्यसैले हामी 8-12 पद हेर्नेछौँ। यहाँ पहिलो कुरा हामी हेर्नेछौँ, नलजाऊ भन्ने आज्ञा। अनि पावलले 3 कुरा बताउँछ नलजाऊ भन्ने विषयमा 8 पदबाट, कि हाम्रो प्रभुको साक्षीको विषयमा नलजाऊ, हाम्रो प्रभुको निम्ति कष्ट भोग्नेहरूको विषयमा नलजाऊ, अनि तेस्रो चाहिँ सुसमाचारको कष्टहरूमा सहभागी हौ। आउनुहोस् हामी 8-12 पद पहिला पढ्नेछौँ अनि प्रभुसँग सहायता मागेर अघि बढ्नेछौँ। यहाँ लेखिएको छ 2 तिमोथी 1:8-12, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिइएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशू ख्रीष्टको आगमनद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ अनि सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ, जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षकको रूपमा नियुक्त गरिएको छु। यही कारणले म पनि यी दुःखहरू बोक्छु, तरै पनि लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ। हामी 2 तिमोथीको पुस्तक अध्ययन गर्दैथ्यौँ अनि केही समयदेखि हामी अरू विषयहरूमा हेरिरहेकोले यो अध्ययन चाहिँ रोकिएको थियो। 2 तिमोथीको पुस्तक पावलको अन्तिम पुस्तक हो। यसपछि पावललाई मृत्युदण्ड दिइनेवाला थियो, पावललाई शहीद बनाइनेवाला थियो, पावल महिमामा परमेश्वर कहाँ प्रवेश गर्नेवाला थिए। पावलको इच्छा थियो बिदा लिउँ र ख्रिस्टसँग रहँ, त्यो अति नै असल हुने थियो। तैपनि ख्रिस्टले पावललाई शरीरमा केही समय अझै राख्न रोज्नु भएको थियो, इच्छा गर्नुभएको थियो। पावलको काम बाँकी थियो अनि अब चाहिँ पावल महिमामा आफ्नो घरमा जाने समय हुन लागेको थियो। अनि यो अन्तिम पत्र, पावलको विदाई पत्र, पावलले एउटा आफ्नो अति नजिक, हृदयको अति नजिक यो व्यक्ति तिमोथीलाई लेखिरहेका छन्। अनि यहाँ तिमोथीलाई केही कुराहरू अझै बताउनु परेको थियो अनि अन्तिम केही सल्लाहहरू दिनु परेको थियो। हुन त तिमोथीसँग फेरि एकचोटि आम्ने सामने भेट्न चाहन्थे पावल, भेट भयो कि भएन हामी जान्दैनौँ। त्यसैले यो पत्र चाहिँ महत्त्वपूर्ण पत्र हो। हामीले पहिलो तिमोथीमा मण्डली के हो, मण्डलीमा कसरी चल्नुपर्छ भनेर हामीले हेरेका थियौँ। अनि 2 तिमोथी पनि पास्टरीय पत्र हो, किनभने यहाँ एउटा पास्टरलाई लेखिएको पत्र हो अनि यसमा तिमोथी ती पास्टरलाई अन्तिम केही महत्त्वपूर्ण शिक्षाहरू दिइरहेका छन्। अनि जो प्रभुको कामको निम्ति बोलाइएका व्यक्तिहरू हुन् उनीहरूले विशेष गरेर यी पास्टरीय पत्रहरूलाई राम्रोसँग अध्ययन गर्नुपर्छ अनि भन्ने हो भने कण्ठस्थै हुनुपर्छ यहाँ के छ भन्ने कुराहरू। त्यसैले 2 तिमोथी र पावलले तिमोथीलाई पत्र लेख्दै यहाँ केही महत्त्वपूर्ण कुराहरू बताइरहेका छन्। हामीले गएको क्लासहरूमा हामीले हेरेका थियौँ कि पावल
तिमोथीको निम्ति रात दिन प्रार्थनाहरूमा निरन्तर सम्झना गर्ने गर्थेँ, परमेश्वरलाई धन्यवाद चढाउँथेँ, अनि तिमोथीलाई देख्ने खुबै इच्छा गरिरहेका थिए, तिमोथीको आँसुको सम्झना पनि गरिरहेका थिए। अनि साथै मुख्य कुरा, तिमोथीमा भएको विश्वास चाहिँ निष्कपट थियो भन्ने कुरालाई पावलले सम्झना गरिरहेका छन्। अनि तिमोथीको आमा अनि हजुरआमाको पनि यहाँ नाम उल्लेख गरिएको छ। अनि साथै छ पद र सात पदमा चाहिँ तिमोथीलाई पवित्र आत्माको त्यो दान दिइएको थियो, अनि त्यो दान दिने काममा चाहिँ पावलले हातहरू राखेका थिए। अनि त्यसैले त्यो दानलाई बल्दो पार भनेर तिमोथीलाई सम्झना गराइरहेका छन्। दानलाई बल्दो पार्नुपर्छ त्यो अभ्यासद्वारा, अनि अभ्यासद्वारा भनेको चाहिँ त्यो सेवाको काममा लगाएर अनि त्यो दानलाई अझै अभ्यास गरेर। अनि साथै सात पदमा एउटा महत्त्वपूर्ण कुरा पावलले सुरु गर्छन् बताउनलाई, यहाँ भनेछ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसैले सात पदमा तिमोथीलाई पावलले यहाँ एउटा कुराको निश्चयता ग्यारेन्टी दिइरहेका छन्। के ग्यारेन्टी दिइरहेका छन् भने, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, पवित्र आत्मा डरको आत्मा हुनुहुन्न, अनि त्यसैले हामी डराउनु पर्दैन, तर बरु हामीलाई सामर्थ्यको, प्रेमको र आत्मसंयमको आत्मा दिनुभएको छ। अनि वास्तवमा प्रभुको सेवा गर्न हामीलाई यस्तै गुणहरूको आवश्यकता पर्छ, यस्तै फलको, यस्तै कुराको आवश्यकता पर्छ, हामीलाई सामर्थ्य चाहिन्छ प्रभुको काम गर्न। अनि साथै प्रभुको काम चाहिँ प्रेमद्वारा मिसिएको हुनुपर्छ, त्यसैले हामीलाई प्रेम चाहिन्छ, प्रेमको आत्मा उहाँले दिनुभएको छ, अनि यो प्रेम चाहिँ परमेश्वरप्रतिको प्रेम। एकजना प्रचारकले यसरी भन्नुभएको थियो कि प्रभुको सेवा गर्ने व्यक्तिहरू अथवा भनौँ एउटा सामान्य विश्वासीको पनि प्रेम चाहिँ तिनतर्फी प्रेम हुनुपर्छ, पहिलो प्रभु परमेश्वरप्रतिको प्रेम, दोस्रो मण्डलीप्रतिको प्रेम, विश्वासीहरूप्रति, अनि तेस्रो चाहिँ हराएकाहरूप्रतिको प्रेम। अनि खास प्रभुले हामीलाई जुन आत्मा दिनुभएको छ उहाँ प्रेमको आत्मा हुनुहुन्छ, हामीलाई परमेश्वरलाई प्रेम गर्न उहाँले सहायता गर्नुहुन्छ, हामीलाई हाम्रो सङ्घी विश्वासीलाई प्रेम गर्न पनि उहाँले सहायता गर्नुहुन्छ, यो उहाँको फल हो, अनि साथै हामीलाई हराएकाहरूलाई प्रेम गर्न सहायता गर्नुहुन्छ। यदि हामी ती हराएकाहरूलाई प्रेम गर्छौँ भने हामी डराउँदैनौँ सुसमाचार सुनाउनलाई, अनि साथै आत्मसंयमको आत्मा दिनुभएको छ। प्रभुको काम गर्न हामीलाई धेरै संयम चाहिन्छ, धेरै धीरजी हामी हुनुपर्छ, कतिपटक एकैचोटिमा फल हामी देख्दैनौँ, कतिपटक हाम्रो सेवा प्रभावकारी भइरहेको जस्तो हामीलाई लाग्दैन, कतिपटक प्रभुको काम गर्दा हामीले चोटहरू पाउँछौँ, कतिपटक आफ्नैबाट, कतिपटक बाहिरबाट, हामीलाई आत्मसंयम चाहिन्छ। अनि पवित्र आत्मा चाहिँ ठिक त्यस्तै आत्मा भइदिनु भएको छ, आत्मसंयमको आत्मा। अनि पावलले भन्छन् हामीलाई डरको आत्मा दिनुभएको होइन, हामी डराउनु पर्दैन। अब नौ आठ पदबाट चाहिँ पावलले नलजाऊ भन्ने कुरा सिकाउन थाल्छन्, लजाउनु पर्दैन, अनि हामीलाई कारणहरू दिन थाल्छन् किन लजाउनु पर्दैन, यहाँ हामी त्यही हेर्दैछौँ। त्यसरी पहिलो कुरा हामी यहाँ सुरु गरौँ नलजाऊ भन्नेबाट। आठ पदमा पावलले विशेष गरी तिनवटा कुराहरू बताउँछन्। हुन त हामीले यो अन्तिम क्लासमा हेरेको थियौँ जस्तो लाग्छ, तै पनि यहाँ पुनर्सम्झनाको लागि हामी त्यो फेरि हेर्नेछौँ। आठ पदमा पावलले भन्दैछन् नलजाऊ, यसकारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजाऊ। यहाँ तिनवटा कुरा बताइरहेका छन्, प्रभुको साक्षीको विषयमा नलजाऊ, अनि पावलले भन्छन् प्रभुको निम्ति कष्ट भोग्नेहरूको विषयमा नलजाऊ। यहाँ कसरी बताएको छ भने, न त उहाँको कैदी मेरो विषयमा नै, मेरो विषयमा पनि नलजाऊ। अनि तेस्रो कुरा पावलले के भन्छन् भने, बरु तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ। त्यसैले हामी के देख्छौँ भने, हाम्रो हृदयमा भावनाहरू छन्,
अनि भावनाहरू त्यहाँ परमेश्वरले राखिदिनु भएको छ। ती भावनाहरू आफैमा खराब होइनन्। भावनाहरू कति व्यक्तिहरूले भावनालाई पुरै इन्कार गर्नुपर्छ भनेर सिकाउँछन्, त्यो गलत हो, त्यो गलत हो। भावनालाई पुरै इन्कार गर्नु भनेर सिकाउनु गलत हो। तर कोही व्यक्तिहरू हुन्छन् जो चाहिँ पुरै भावना मात्र जिउँछन्। आफूलाई कस्तो लागेको छ, मलाई यस्तो लाग्छ, मलाई यस्तो लागिरहेको छ भावना, अनि त्यो पनि गलत हो। भावनाहरू चाहिँ प्रभुले दिनुभएको यी सुन्दर उपहारहरू हुन्, अनि त्यसैले हाम्रो भावनाहरूलाई परमेश्वरको वचनको जगमा हामीले सन्तुलित राख्नुपर्छ। हाम्रो हरेक भावनालाई उहाँको वचनले जाँच्नुपर्छ, उहाँतर्फ लगाउनुपर्छ, अनि ठिक तरिकाले प्रयोग गर्नुपर्छ। जस्तै उदाहरणको लागि कसरी भजन गाउँछ भने त्यो बिना भावना शब्द मात्र निकालेको छ भने त्यो मिठास हुँदैन, तर उसले भावनाको साथमा गाइरहेको छ भने त्यहाँ छुट्टै मिठास हुन्छ। अनि प्रचारकहरूको कुनै कुनै समयमा उहाँले बताउनु भएको कुराहरूमा यदि भावना मिसिएको छ भने त्यसको पनि स्वाद छुट्टै हुन्छ। तर कुनै बेला भावनाहरूले हामीलाई धोका दिन सक्छन्, किनभने भावना आउँछन् जान्छन्। परमेश्वरका सत्यताहरूलाई भावनासँग हामीले जोड्नु हुँदैन, तर हाम्रो भावनालाई चाहिँ उहाँको सत्यतासँग मिलाउनुपर्छ। यहाँ तिमोथीको दुईवटा भावनाहरूको कुरा गरेका छन् पावलले। पहिलो चाहिँ डरको विषयमा 7 पदमा, अनि दोस्रो चाहिँ लाजको विषयमा 8 पदमा। पहिलो कुरा डर। अब डर आफैमा नराम्रो कुरा होइन। जस्तै हामी परमेश्वरप्रति आदरता साथ, भक्ति साथ हामी डराउनु पर्छ, उहाँको भय राख्नुपर्छ। अनि बाइबलले भनेको छ परमेश्वरसँग डराओ। परमेश्वर प्रभुको भयले एउटा व्यक्तिलाई, एउटा प्रभुको भय नै ज्ञानको सुरु, उसलाई बुद्धिमान बनाउँछ। हामी प्रभुको भय मान्छौँ र खराबीलाई घृणा गर्छौँ, अर्थात् यो आदरपूर्ण भय अनि यो डर भन्ने कुरा असल कुरा हो। तर मानिसहरूप्रति कातर हुनु चाहिँ यो खराब हो, अनि यो परमेश्वरको इच्छाअनुसार होइन। कातरतापूर्वक मानिसहरूप्रति डराउनु प्रभुको इच्छा होइन। पत्रुस मानिसहरूसँग डराएका थिए, अनि त्यसैले ख्रिस्टलाई 3 दिनपल्ट इन्कार गरे। त्यो अस्वस्थ खालको डर थियो, त्यो खराब किसिमको डर थियो। अनि पछि प्रभुले पत्रुसलाई पुनर्स्थापित गर्नुभयो, तर फेरि पत्रुस एकचोटि मानिसहरूसँग त्यसरी डराएका थिए। अनि यो पटक चाहिँ प्रभुलाई इन्कार गरेका होइनन्, तर भाइहरूलाई इन्कार गर्न पुगेका थिए। एकचोटि हामी गलाती 2 पढ्नौ त, यहाँ चिन्ह लगाउनुहोस् 2 तिमोथीमा। अनि गलाती 2:11 हामी हेरौँ, 11-14। गलाती 2:11-14 यहाँ हामी पत्रुसको अर्को इन्कार हामी देख्छौँ। प्रभुलाई त होइन, उनले प्रभुलाई कहिले पनि इन्कार गरेनन् त्यसपछि, तर यहाँ भाइहरूलाई त्यस्तो गरेको हामी देख्छौँ। गलाती 2:11-14। तर जब पत्रुस एन्टियोक आए, तब मैले आम्ने सामने उनलाई विरोध गरेँ, किनकि उनी दोषी ठहरिएका थिए। किन पालले पत्रुसलाई विरोध गर्नु पर्यो आम्ने सामने? किन दोषी थिए? 12 पद, किनकि याकुब कहाँबाट कति मानिसहरू, भनेको यहुदीहरू मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे, तर जब तिनीहरू आए तब ती खतना हुनेहरूसँग डराएर उनी पछि हटेर आफूलाई अलग पारे। कोदेखि अलग पारे? ती अन्य जाति विश्वासीहरूदेखि अलग पारे। भनेको ती अन्य जाति, त्यो गैर यहुदी विश्वासीहरूसँग बसिरहेको थिए पत्रुस, उनीहरूसँग बसेर खाइरहेको थिए पत्रुस। तर जब त्यहाँ यहुदी भाइहरू आएको पत्रुसले देखे, ती यहुदीहरूसँग डराए, ला अब के भन्ने होला उनीहरूले, मलाई के सोच्ने होला। अनि त्यसपछि पत्रुसले त के भन्न थाल्छन् ती गैर यहुदीहरूलाई, भने तिमीहरू अन्य जाति हौ, म यहुदी हुँ, हामी सँगै बसेर खान मिल्दैन भनेर पत्रुस त पछि हट्छन्। के कारणले? डरले गर्दा। भनेपछि एउटा विश्वासी प्रभुको प्रेरित नै भएन,
ठुलै पाठ सिकेर पुनर्स्थापित भएन अब त्यसपछि कहिले पनि नडराउन सम्भव छ छैन। पत्रुस डराएका थिए मानिसहरूसँग, यद्यपि प्रभुलाई कहिले इन्कार गरेनन्, तर त्यो डर उनको जीवनमा थियो। हामी शरीरमा छौँ भने हामी डराउँदैनौँ कोहीसँग, भने हामी भन्छौँ भने हामी झुट बोल्छौँ किन त्यो डर हुन्छ। तर त्यो चाहिँ अस्वस्थ खालको डर, 13 पदमा हामीहरू, अनि उनका साथमा अरू यहुदीहरूले पनि कपट गरे, यहाँसम्म कि बर्नबास पनि तिनीहरूको कपटद्वारा भड्काइए। यस्तो खालको डरले अरूलाई पनि प्रभावित पार्दो रहेछ जब एउटा मुख्य व्यक्ति डराउँछ। 14 पद, तर जब मैले तिनीहरूलाई सुसमाचारको सत्यता अनुसार ठिकसँग नचलेको देखेँ, तब ती सबैका सामु मैले पत्रुसलाई भने, तपाईँ यहुदी भएर पनि यहुदी जस्तो होइन तर अन्य जाति जस्तो चल्नुहुन्छ भने किन तपाईँ अन्य जातिहरूलाई यहुदीको चलनअनुसार चल्नु भनी कर लाउनुहुन्छ। त्यसैले यहाँ भाइहरूलाई ठिक तरिकाले प्रेम नगर्नु चाहिँ सुसमाचार अनुसार नचल्नु रहेछ, उहाँको सत्यता अनुसार ठिकसँग नचल्नु रहेछ भन्ने हामी देख्छौँ। अब दोस्रो तिमोथीमा फर्क्यौँ, दोस्रो तिमोथी एक अध्यायमा। त्यसैले यस्तो खालको डर जुन तिमोथीमा थियो, कातरता किसिमको डर, अनि यस्तो खालको डर जुन पत्रुसले आफ्नो जीवनको पछिल्लो समयमा फेरि देखाएका थिए, यो डर परमेश्वरबाट होइन, यो शैतानबाटको यो डर, यो हाम्रो छली हृदयबाटको यो डर। त्यसैले डर हामी उहाँसँग डराउनुपर्छ हो, तर उहाँको विषयमा डराउनु चाहिँ, कातर हुनु चाहिँ यो शैतानबाटको परमेश्वरको इच्छा होइन। दोस्रो भावनाको कुरा यहाँ गरिएको छ तिमोथीको, त्यो चाहिँ हो लाज। अब लाज पनि आफैमा नराम्रो होइन, एउटा व्यक्ति लजाउनु पर्छ, लाज एउटा असल भावना हो, अनि केही अवस्थाहरूमा यो आवश्यक पनि हुन्छ। जस्तै हामी परमेश्वरको इच्छा विरुद्धमा केही गर्छौँ भने, हामीले पाप गर्छौँ भने, हामी परमेश्वरसँग परमेश्वरको सामु लज्जित हुन्छौँ, हामी आफैसँग लजाउँछौँ। यो राम्रो हो किनभने यसले हामीलाई हाम्रो पापहरू स्वीकार गराउन सहायता गर्छ। यो लाजले हामीलाई परमेश्वरसँग ठिक हुन, उहाँसँग सङ्गतिमा फर्काउन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राम्रो भूमिका खेल्छ। साथै एउटा विश्वासी स्त्री आफ्नो वस्त्रको विषयमा लजाउनु पर्छ, यदि त्यहाँ लाज छैन भने उसको वस्त्रहरूमा सम्झौता हुन पुग्छ। त्यो ठिक मनोभाव हो लाज भन्ने कुरा, तर हामी ख्रिस्टका जनहरूसँग एकमन हुँदा वा सुसमाचार सुनाउँदा अविश्वासीहरूसँग लजाउँछौँ भने यही भावना चाहिँ खराब हुन पुग्छ। त्यसरी यो खण्ड जुन हामी हेर्दैछौँ, यसको मूल विषय चाहिँ यही खराब किसिमको लाजको भावना हो। विचार गर्नु 67 AD जब नेरोले ख्रिस्टियनहरूलाई गलत आरोप लगाए, आदि रोम सहर जलाए, त्यसको गलत आरोप ती सोझा साझा अनि ती आफ्नो पक्षमा केही नगर्ने खरायो जस्ता ख्रिस्टियनहरूलाई गलत आरोप लगाए, त्यही ख्रिस्टियनहरूले धेरै ठुलो सतावटहरू भोग्नु पर्यो राष्ट्रव्यापी रूपमा सरकारकै तर्फबाट। अनि यही कारण विश्वासीहरू ख्रिस्टको साक्षीको विषयमा अनि साथै कष्ट भोगिरहेका मानिसहरू जस्तै पावल हो उनीहरूको विषयमा लजाइरहेका थिए। फलस्वरूप मान्छेहरू पावलबाट फर्किरहेका थिए। जस्तै यहाँ 15 पदमा हामी हेरौँ त, दोस्रो तिमोथी 1:15 यहाँ भनेछ, यो तिमीलाई थाहा छ एसियामा भएकाहरू सबै मबाट फर्केका छन्, फुगेलस र हेर्मोगेनस तिनीहरूमध्येका हुन्। पावलले भन्दैछन् मबाट फर्किएका छन् मानिसहरू, मसँग लजाइरहेका छन् मानिसहरू। तिमोथी तिमी चाहिँ मसँग नलजाऊ, तिमोथी तिमी चाहिँ मबाट नफर्क्यौ। त्यसैले हामी के सिक्छौँ भने चाहे जेसुकै अवस्था आओस्, परमेश्वरको साक्षी र परमेश्वरका जनहरूको विषयमा हामी लजाउनु हुँदैन। लजाउने नै हो भने झुट्टो सुसमाचार सुनाउने व्यक्तिहरूसँग लजाउनु पर्छ। लजाउने नै हो भने परमेश्वर माथि विश्वास गर्छु भनेर पनि त्यहाँ विकासवादको शिक्षालाई सिकाउने यी ख्रिस्टियन भन्ने समूहहरूसँग लजाउनु पर्छ।
हामी लजाउने नै हो भने पुलपिटमा उभिएर सुसमाचार बिनाको सत्यताहरू अथवा सुसमाचार बिनाको आफ्नै विचारहरू प्रचार गर्ने झुट्टा प्रचारकहरूसँग लजाउनुपर्छ। लजाउने नै हो भने भक्तिलाई भेषको बाटो बनाउने ती झुट्टा क्रिस्चियनहरू जसले गर्दा साँचो क्रिस्चियनहरूको पनि नाममा निन्दा लागेको छ हो उनीहरूसँग लजाउनुपर्छ। तर साँचो शिक्षा अनि त्यो शिक्षा सिकाउने व्यक्तिहरूसँग हामी कहिले पनि लजाउनु हुँदैन। यो नलजाऊ भन्ने शब्द चाहिँ नलजाइराख भन्ने अर्थमा होइन, तर यो एकैचोटि गर्ने निर्णय हो। म परमेश्वरको परमेश्वरको साक्षी उहाँको जनहरूको विषयमा म कहिले पनि लजाउने छैन भनेर एकपटक निर्णय गर्ने कुरा हो। अनि निर्णय त्यो गरेपछि त्यही अनुसार जिइराख्नुपर्छ। नलजाऊ भन्ने चाहिँ ग्रिकको एओरिस्ट कालमा लेखिएको छ, भनेको एकचोटि गर्ने निर्णय तर यसले उसको दैनिक जीवन असर पार्ने खालको निर्णय हो। त्यसैले आफूलाई लाजबाट जोगाइराख्नुपर्छ। अनि पावलले भनेका छन् हाम्रो प्रभुको साक्षीको विषयमा नलजाऊ, सुसमाचार नै हाम्रो प्रभुको साक्षी हो। अनि सुसमाचार चाहिँ हामी कहाँ सुनाइरहेछौँ भने शैतानको यो इलाकामा हामी सुनाइरहेका छौँ। संसार चाहिँ शैतानको शासन इलाका हो, उसको क्षेत्र हो, अनि यो संसारको शासक हो। यो संसारले प्रभुलाई घृणा गर्यो, उहाँलाई इन्कार गर्यो, अनि उहाँको सुसमाचारलाई पनि इन्कार गर्छ। किनभने सुसमाचारले के गर्छ भने उनीहरूको भलोपनलाई होइन तर उनीहरूको अधर्मलाई देखाउँछ, उनीहरूको धार्मिकताको किल्लाहरूलाई भत्काइदिन्छ। सुसमाचारले उनीहरूका झुटो विचारहरूलाई तोडिदिन्छ सुसमाचारले, अनि उनीहरू ख्रिस्टलाई इन्कार गर्छन् अनि हाम्रो सुसमाचारलाई पनि इन्कार गर्छन्। अनि त्यसैले उहाँको सुसमाचारको विषयमा यो विद्रोही संसारमा सुसमाचार लिएर जान कतिपटक कठिन हुनसक्छ, त्यसले गर्दा लजाउन परिचित हुनसक्छ। डेभिड अङ्कलले आफ्नो पुस्तकमा यसरी लेख्नुभएको छ, येशु ख्रिस्ट यो संसारद्वारा घृणा गरिनुभएको हुनाले उहाँको साक्षीको विषयमा परमेश्वरका जनहरू लजाउन परीक्षित हुन्छन्। जस्तै मत्ती 10 अनि योहन्ना 15 केही पदहरू उहाँले उल्लेख गर्नुभएको छ। यहाँ लेख्नुहुन्छ, परमेश्वर आफ्ना जनहरूको विषयमा लजाउनु भएको छैन र उनीहरू पनि उहाँको विषयमा लजाउनु हुँदैन। हेब्रू 2:11। त्यसैले प्रिय दाजुभाइहरू, येशु ख्रिस्टको विषयमा गवाई दिन, साक्षी हुन र जवाफ दिन नलजाउनुहोस्। र सारा संसारको निम्ति उहाँले क्रुसमा के गरिदिनु भयो भनी घोषणा गर्न पनि नलजाउनुहोस्। किनभने सुसमाचार भनेको मुक्तिको निम्ति परमेश्वरको सामर्थ्य हो। परमेश्वर मात्रै वा येशु ख्रिस्ट मात्रै एकजना यस्तो व्यक्ति हुनुहुन्छ जो मर्नुभयो अनि बौरी उठ्नुभयो। यो ऐतिहासिक कुरा हो। अनि हो, यो कुरालाई, यो सत्य कुरा घोषणा गर्न हामी लजाउनु हुँदैन। हामीले झुटो कुरा घोषणा गरेको भए लजाउनु पर्थ्यो, तर हामी सत्य ऐतिहासिक कुरा घोषणा गर्दैछौँ र साथै त्यही ऐतिहासिक कुराको जगमा एउटा व्यक्तिले पाउने मुक्तिको घोषणा गर्दैछौँ। अनि पावलले यहाँ बताउँछन् कि हाम्रो प्रभुको निम्ति कष्ट भोग्नेहरूको विषयमा पनि नलजाऊ। पावल कैदमा थिए अनि व्यक्तिहरू लजाउन सक्थे, अनि पावलले भन्दैछन् मेरो विषयमा नलजाऊ, मेरो दोष भनेको एउटै हो, मैले ख्रिस्ट प्रचार गरेको छु, त्यो बाहेक अरू मेरो केही दोष छैन, मेरो विषयमा नलजाऊ, बरु मलाई भेट्न आऊ। हो, त्यहाँ भेट्न जाँदा, त्यहाँ एउटा कैदमा भएको व्यक्तिलाई भेट्न जाँदा त्यहाँ लाज हुनसक्छ, म उसको व्यक्ति हुँ, म फलानुको आफन्त हुँ भनेर भनाउन भनेर आफूलाई चिनाउन लाज लाग्न सक्छ। तर पावल चाहिँ परमेश्वरको वचनको कारण कैदमा थिए अनि त्यहाँ त झन् साहसी हुनुपर्थ्यो, लजाउनु हुँदैन थियो। अनि यदि कुनै व्यक्तिले उद्दुष्ट भए कारण दुःख भोग्छ भने त्यहाँ निन्दा ल्याउँछ र लजाउनु पर्छ हामी, तर धार्मिकताको खातिर दुःख भोग्छ भने परमेश्वरको नामको महिमित हुन्छ भने हामी लजाउनु पर्दैन, हामी झन् साहसी हुन सक्छौँ। अनि पावलले पनि त्यहाँ साँच्चै लजाउनु पर्ने काम केही पनि गरेका थिएनन्, तर परमेश्वरको वचन प्रचार गरेकोले
पावले भन्दैछ मसँग नलजाऊ तिमोथी. अनि हामीले के सिक्नुपर्छ भने परमेश्वरको काम गर्ने व्यक्तिहरूलाई त्यहाँ धेरै विरोधहरू आउँछन् नै, धेरै झुट्टा आरोपहरू आउँछन् नै. अनि त्यहाँ उनीहरूलाई होच्याउने किसिमका कामहरू गर्न खोजिएका हुन्छन्. तैपनि परमेश्वरका जनहरू त्यस्ता सेवकहरूको विषयमा लजाउनु हुँदैन. तर के गर्नुपर्छ? पावलले भन्दैछन् सुसमाचारका कष्टहरूमा सहभागी हो. सुसमाचारको साथमा कष्टहरू आउँदो रहेछन्, सुसमाचार सुनाउँदा त्यहाँ कष्टहरू हुँदो रहेछन्. तर पावलले भन्छन् हो, त्यो कष्टहरूमा पनि सहभागी हो, सङ्गति गर, नभाग, किनभने शरीरअनुसार जन्मेकाहरूले आत्माअनुसार जन्मेकाहरूलाई सुरुदेखि नै सताउँदै आइरहेका छन्। कैनको समयबाट सुरु भयो, कैनले आफ्नै भाइ हाबिललाई मारिदियो. त्यहाँदेखि आजसम्म प्रभुको व्यक्तिहरूलाई, प्रभुका जनहरूलाई सताइएको छ, मारिएको छ, कष्टहरू छन् सुरुदेखि नै. धेरै व्यक्तिहरू सहिद हुनु पर्यो, अनि बयान गर्न नसकिने किसिमको दण्डहरू भोग्नु पर्यो, मृत्यु सहनु पर्यो, कष्टहरू छन्. विश्वासीहरू के गर्ने? पावलले भन्छन् सहभागी हौ. कोसँग सहभागी हुने? ख्रिस्टका जनहरूसँग सहभागी हुने, जो पहिले दुःख भोग्यो उनीहरूसँग सहभागी हुने. पावल, स्टिफनस, पत्रुस यस्ता व्यक्तिहरूसँग सहभागी हुने. अनि हामी भाग्ने होइन. बाइबलले बताउँछ हामी ख्रिस्टसँगै दुःख भोग्यौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ. अनन्त महिमालाई हेर्ने हो भने वर्तमान कष्टहरू क्षणभरको मात्रै छन्, एकछिनको मात्रै छन्। अब यहाँ हामी अघि बढौँ. पावलले हामी किन लजाउनु पर्दैन भन्ने कुराको पाँचवटा कारणहरू दिएका छन्, आठदेखि बाह्र पद. अनि हामी आठदेखि बाह्र पदलाई एकदम सरसती हेर्नेछौँ. किन लजाउनु पर्दैन? प्रभुले नलजाऊ भनेर त्यतिकै छोड्नु भएको छैन, उहाँले कारणहरू दिनुभएको छ. पावलले यहाँ कम्तीमा पाँचवटा कारणहरू बताइरहेका छन् हामी किन लजाउनु पर्दैन. पाँचवटा कारण के हो? पहिलो, आठ पद अनुसार हामीसँग परमेश्वरको सामर्थ्य छ. दोस्रो कारण के हो? नौ पद अनुसार हामीसँग परमेश्वरको मुक्ति छ. तेस्रो कारण के हो? हामीसँग परमेश्वरको पवित्र बोलावट छ, नौ पद अनुसार. चौथो कारण, दस पद अनुसार हामीसँग येशु ख्रिस्टको देखा पराई छ. अनि एघार र बाह्र पद अनुसार हामीसँग नियुक्त गरिएको प्रचारक पावलको गवाही छ. अनि यो पाँचवटा कारण हामी एउटा एउटा गरिहाल्नेछौँ. पहिलो हामीहरू आठ पद अनुसार कि हामीसँग परमेश्वरको सामर्थ्य छ. हामीसँग परमेश्वरको सामर्थ्य छ, आठ पदमा लेखिएको छ. यस कारण हाम्रा प्रभुको साक्षीको विषयमा नलजा, न त उहाँको कैदी मेरो विषयमा नै, तर परमेश्वरको सामर्थ्य अनुसार सुसमाचारका कष्टहरूमा मसित सहभागी हौ. त्यसैले भनेछ परमेश्वरको सामर्थ्य अनुसार सहभागी हौ, अर्थात् हामीसँग परमेश्वरको सामर्थ्य छ. डेभिड अङ्कलले लेख्नुभएको कुरालाई म फेरि उद्धरण गर्न चाहन्छु. उहाँले लेख्नुभएको छ, हाम्रो आफ्नै सामर्थ्यमा हामीले परमेश्वरका कामहरू गर्न वा सेवकाईको परीक्षाहरूको सामना गर्न सक्दैनौँ. हाम्रो आफ्नै सामर्थ्यमा गर्न सक्दैनौँ. यो खण्डमा परमेश्वरको सामर्थ्य दुई पटक उल्लेख गरिएको छ, सात पद र आठ पदमा. परमेश्वरको सामर्थ्य हरेक खाँचोको निम्ति पर्याप्त मात्र छैन, तर दुई गुणा पर्याप्त छ. पावलले भने, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु, फिलिपी 4:13 हो. त्यसैले हाम्रो आफ्नै सामर्थ्यमा सामना गर्न सक्दैनौँ. हामी म आफै बलियो छु भन्छौँ भने पत्रुस जस्तो हुन्छौँ. पत्रुसले भने, प्रभु म तपाईँलाई कहिले इन्कार गर्ने छैन. तर ख्रिस्टले भन्नुभयो, तिनपल्ट इन्कार गर्नेछौ तिमीले पत्रुस, तिमी आफ्नै सामर्थ्यमा भर परिरहेको छौ पत्रुस. के भयो भने चुके. तर यहाँ पावलले भन्छन् परमेश्वरको सामर्थ्य अनुसार. हामीभित्र अब पवित्र आत्मा हुनुहुन्छ, जसको अर्थ हो हामीलाई नलजाउनलाई आवश्यक सबै सामर्थ्य दिइएको छ पवित्र आत्माको साथसाथमा.
प्रेरित 1:8 प्रभुले भन्नुभयो, पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ। पवित्र आत्मा नै त्यो सामर्थ्यको स्रोत हुनुहुन्छ। पवित्र आत्मा डराउनु हुँदैन, पवित्र आत्मा लजाउनु हुँदैन। पवित्र आत्मा परमेश्वरको त्रिएक परमेश्वरको एउटा अभिन्न व्यक्तित्व हुनुहुन्छ। उहाँ लजाउनु हुँदैन, उहाँ डराउनु हुँदैन, तर उहाँ हामी भित्र हुनुहुन्छ। अनि पावलले भन्छन्, भो परमेश्वरको सामर्थ्य अनुसार सहभागी हो। परमेश्वरको सुसमाचारलाई प्रतिरक्षा गर्न, परमेश्वरको सुसमाचारलाई पुष्टिकरण गर्न हामी असमर्थ हुन्छौँ भने, हामीलाई सामर्थ्य नदिएकोले होइन, तर हामीले त्यो दिइएको सामर्थ्य र सामर्थ्यको स्रोत पवित्र आत्मालाई काम गर्न नदिएर। परमेश्वरले कहिले पनि हामीले सहन सक्नेभन्दा बढ्ता दिनुहुन्न, अनि जे हुन दिइरहनु भइरहेको छ हाम्रो जीवनमा त्यो सहन सक्नलाई सामर्थ्य पनि प्रदान गर्नुहुन्छ। उहाँले सब कुरा दिनुभएको छ। जस्तै एउटा युद्धमा जब सिपाहीहरूलाई पठाइन्छ कुनै देशले वा कुनै व्यक्तिहरूबाट भनौँ वा पार्टीबाट भनौँ, जब युद्धमा सहभागी हुने सिपाहीहरू पठाइन्छ, उनीहरू लडुन्, त्यहाँ गएर लड्न सकुन्, विजयी हुन् भनेर अधिकारीहरूले उनीहरूको हरेक खाँचोहरूको प्रबन्ध गरिदिएको हुन्छ। जस्तै उनीहरूलाई बस्ने पाल दिएको हुन्छ, खाने भोजन दिएको हुन्छ, त्यो लगाउने पोसाक दिएको हुन्छ, तालिमहरू दिएको हुन्छ, हतियारहरू दिएको हुन्छ। परमेश्वरले पनि हामीलाई हतियाररहित छोड्नुभएको छैन, हामीलाई प्रबन्धरहित छोड्नुभएको छैन। परमेश्वरले कहिले पनि हामीले सक्नेभन्दा बढी सहनुपर्ने तुल्याउनुहुन्न, अनि हामीले सहन सकौँ भनेर जे जति परिस्थितिहरू आउन दिनुहुन्छ ती सबैमा सहन सक्ने गरी सामर्थ्य पनि दिनुहुन्छ, विजयी पनि गराउनुहुन्छ। है, त्यसैले हाम्रो जीवनमा हामीले सहने नाप अनुसार आएका हरेक कुरा सामना गर्न सकौँ भनेर उहाँले सामर्थ्य दिनुहुन्छ। पावलले भनेका छन् परमेश्वरको सामर्थ्य छ, त्यसरी हामी लजाउनु पर्दैन। दोस्रो कुरा, 9 पावलले भन्छन् हामीसँग परमेश्वरको मुक्ति छ, त्यसरी हामी लजाउनु पर्दैन। यो चाहिँ 9 उल्लेख गरेको छ। 9 पढौँ, यहाँ लेखिएको छ 2 तिमोथीको 9, उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिइएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ। यहाँ पावलले परमेश्वरको मुक्तिको बारेमा एउटा सुन्दर चित्र कोरेका छन्। यो मुक्तिको बारेमा हामी केही कुराहरू सिक्न सक्छौँ। यहाँ हामी सिक्छौँ कि जुन मुक्ति हामीसँग छ, जुन मुक्तिको कारण हामी लजाउनु पर्दैन, त्यो मुक्ति चाहिँ हाम्रो कामहरू अनुसार दिइएको मुक्ति होइन। यहाँ बताएका छन् हाम्रा कामहरू अनुसार होइन, हामी किन लजाउनु पर्दैन, किनभने यो मुक्ति हाम्रो कामहरू अनुसार दिइएको मुक्ति होइन। दोस्रो कुरा, यहाँ मुक्तिको विषय के सिक्छौँ भने, यो मुक्ति हामीले उहाँकै मनसाय अनुसार पाएका छौँ। यहाँ लेखिएको छ उहाँले हाम्रा कामहरू अनुसार होइन तर उहाँकै आफ्नो मनसाय अनुसार बचाउनु भएको छ। त्यसैले यो मुक्ति चाहिँ उहाँको मनसाय हो, यो हाम्रो मनसाय होइन, यो आदमको मनसाय होइन, यो मोसाको मनसाय होइन, अब्राहमको मनसाय होइन, यसैया यर्मियाको मनसाय होइन, तर यो मुक्तिको मनसाय चाहिँ परमेश्वरबाट सुरु भएको थियो, उहाँको मनसाय हो, उहाँको योजना। त्यसैले हामी लजाउनु पर्दैन, किनभने यो मुक्ति हामीले उहाँको मनसाय अनुसार पाएको मुक्ति हो। तेस्रो कुरा, यहाँ मुक्तिको विषयमा सिक्छौँ कि यो मुक्ति हामीले ख्रीष्ट येशूमा दिइएको अनुग्रह अनुसार पाएका छौँ। यहाँ बताएको छ संसार सुरु हुनुभन्दा पहिल्यै हामीलाई ख्रीष्ट येशूमा दिइएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ। त्यसैले यो मुक्ति ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीले पाएका छौँ। अनि कुन अनुग्रह? यो अनुग्रह संसार सुरु हुनुभन्दा अगाडि नै दिइएको थियो परमेश्वरको योजनामा। यो अचम्म छ, हामी बुझ्न सक्दैनौँ। उहाँले हामीलाई चुन्नुभयो, अनि आज हामी बुझ्छौँ उहाँले हामीलाई चुन्नुभएको रहेछ संसार सुरु हुनुभन्दा अगाडि नै। यो कति ठुलो छ यो मुक्ति! त्यति मात्र होइन, यो मुक्तिमा उहाँले हामीलाई बचाउने काम गर्नुभएको छ। 9 हामी देख्छौँ हामीलाई बचाउनु भएको छ, हामीलाई बचाइसक्नु भयो। अनि साथै यो मुक्ति परमेश्वरको पवित्र बोलावट हो,
नपत्कन्थी भनेको छ, पवित्र बोलावटले बोलाउनु भएको छ। त्यसैले हामीले आफैलाई बचाएको होइनौँ, तर परमेश्वरले हामीलाई बचाउनु भएको। मेरो पापको कारण खास भन्यो भने मेरो पापले गर्दा बरु परमेश्वर चाहिँ मसँग सदाको निम्ति लजाउनु पर्ने थियो, तर होइन, उहाँले मलाई सित्तैमा यो पूर्ण मुक्ति प्रबन्ध गरिदिनु भयो। उहाँ मसँग लजाउनु भएन, उहाँले मलाई बचाउनु भयो। यही कारणले पनि म उहाँसँग लजाउनु हुँदैन। उहाँले मलाई अनुग्रहअनुसार बचाउनु भयो, ख्रिस्ट येशूमा बचाउनु भयो, त्यसरी म उहाँको सुसमाचारसँग लजाउनु हुँदैन। हामीसँग परमेश्वरको मुक्ति छ, त्यसरी हामी लजाउनु हुँदैन। हामी निश्चित छौँ यो मुक्तिको विषयमा, यो मुक्ति पूर्ण छ। किनभने यो पदले के बताउँछ भन्छ बताएको छ भने, यहाँ यो पदले चाहिँ बचाउनु भएको छ भनेको छ। यसको अर्थ हो यो मुक्तिको काम पूर्ण छ, पुरा भइसकेको छ। हाम्रो मुक्ति चाहिँ परमेश्वरबाट अचानक भएको एउटा दुर्घटनाको योजना होइन, तर यो संसार सुरुभन्दा पहिले नै उहाँको मनसायअनुसार दिएको कुरा हो, योजना हो। त्यसैले यो सत्य छ, हामी लजाउनु पर्दैन। उहाँले संसार सुरुभन्दा अगाडि नै हामीलाई बचाउनु भयो। यसको अर्थ परमेश्वरले कसलाई मुक्ति दिने, कसलाई नरक पठाउने भनेर पहिले निर्धारण गर्नुभएको थियो भन्ने कुरा गलत हो। सबैले मुक्ति पाउन् भन्ने उहाँ चाहनुहुन्छ, सबैजना सत्यको ज्ञानमा आउन् भन्ने चाहनुहुन्छ। यो पावले बताइसकेका छन् पहिलो तिमोथीमा। तर बरु मुक्तिको योजना, अनुग्रह दिने योजना चाहिँ परमेश्वरले संसार सुरुभन्दा पहिल्यै गर्नुभयो। अनि परमेश्वरको दृष्टिमा ख्रिस्टको मृत्यु यति निश्चित थियो कि उहाँले ख्रिस्टको बलिदान भइसकेको झैँ गरी देख्नुहुन्थ्यो संसार सृष्टिहरूभन्दा पहिले नै। त्यही भएर ख्रिस्टलाई संसारको उत्पत्तिदेखि मारिनुभएको थुमा भनेर भनिएको छ। अनि यो अनुग्रहको हकदार हुन चाहिँ एउटा व्यक्ति चुनिएको भित्र पर्नुपर्छ, नत्र ऊ मुक्ति पाउन सक्दैन भन्नु कुरा गलत हो। किनभने चुनिएकाहरू ती हुन् जसले विश्वास गर्छन्। मैले आज विश्वास गरेको छु, त्यसैले म भन्न सक्छु कि म साँच्चै उहाँको हुँ, संसार सुरुभन्दा अगाडिदेखि नै। त्यही कारण पावलले भन्छ, नलजाऊ, हामीसँग परमेश्वरको यति ठुलो मुक्ति छ, हामी लजाउनु हुँदैन। अनि तेस्रो कुरा पावलले बताउँछ नौपदअनुसार कि हामीसँग परमेश्वरको पवित्र बोलावट छ। यी बताएका छन् नौपदको अन्तिममा, र पवित्र बोलावटले बोलाउनु भएको छ, परमेश्वरले हामीलाई बोलाउनु भएको छ। जुन बोलावट हामीले पाएका छौँ, यो हाम्रो आफैबाटको होइन, यो परमेश्वरले गर्नुभएको हो। उहाँले हामीलाई बोलाउनु भएको छ आफू कहाँ, आफ्नो निम्ति। अनि आफ्नो पवित्र बोलावटद्वारा हामीलाई उहाँको निम्ति अलग पार्नुभएको छ। त्यसैले पावलले हामी लजाउनु नपर्ने अर्को कारणको रूपमा ख्रिस्टमा पाएको हाम्रो ओहदाको कुरालाई सम्झना गराइरहेका छन् भन्ने म बुझ्छु। हामीले ख्रिस्टमा यो ओहदा पाएका छौँ कि उहाँले हामीलाई बोलाउनु भयो, मुक्ति दिनुभयो, उहाँको निज सम्पत्तिको रूपमा अलग पार्नुभयो। त्यसैले यहाँ एउटा कुरालाई ध्यान दिनुहोस् कि यो बोलावटको आधार हाम्रो कामहरू अनुसार होइन रहेछ। यो बोलावटको आधार चाहिँ उहाँको मनसाय र ख्रिस्टमा गरिएको अनन्त योजनाको अनुग्रह अनुसार रहेछ। त्यसैले यो बोलावट अचम्म छ, किनभने हामी धर्मी जीवन जिइराख्दा उहाँले बोलाउनु भएको होइन, हामी धार्मिकताको काम गरिराख्दा उहाँले हामीलाई बोलाउनु भएको होइन, तर हामी एउटा विद्रोही, एउटा पापी, अधर्मी, अयोग्य शत्रु हुँदाखेरि बोलाउनु भयो। अनि यहाँ भनेको छ यो पवित्र बोलावट हो, पवित्र भनेको छ। यहाँबाट के सिक्छौँ भने परमेश्वर पवित्र हुनुहुन्छ, अनि उहाँले गर्नुभएको हरेक काम पवित्र हुन्छ, उहाँको न्यायहरू पवित्र छन्, साथै उहाँको बोलाउने काम पवित्र छ। यसलाई पवित्र बोलावट भनिएको छ। अनि पवित्र शब्दको अर्थ अलग, उहाँको निम्ति अलग पार्न हामीलाई बोलाउनु भएको। त्यसैले यदि उहाँले नै हामीलाई एउटा पवित्र बोलावटले बोलाउनु भएको छ, हामीलाई उहाँको निम्ति अलग पार्नुभएको छ भने हामी कसरी लजाउन सक्छौँ त? चौथो कुरा पावलले बताउँछन् हामी किन लजाउनु पर्दैन,
किनभने हामीसँग ख्रिस्टको देखा पराई छ, अनि यो चाहिँ पावलले दस पदमा बयान गरिरहेका छन्। दस पदमा हेरौँ, तर यो अनुग्रह अहिले हाम्रा मुक्तिदाता येशु ख्रिस्टको आगमनद्वारा वा देखा पराईद्वारा प्रकट भएको छ, जसले मृत्युलाई हटाइदिनु भएको छ। सुसमाचारद्वारा यहाँ पावलले बताउँछन् मृत्युलाई हटाइदिनु भएको छ र सुसमाचारद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भएको छ। त्यसैले यो पदअनुसार हामी लजाउनु नपर्ने अर्को कारण वा सत्यता देख्न सक्छौँ, अनि यो सत्यताको केन्द्र चाहिँ ख्रिस्ट हुनुहुन्छ। हामी किन लजाउनु पर्दैन? ख्रिस्टको कारण। हामी किन लजाउनु पर्दैन? ख्रिस्टको देखा पराईको कारण। जुन अनुग्रह अनुसार हामीलाई बचाउन उहाँले योजना गर्नुभयो, त्यो अनुग्रहको जग ख्रिस्ट हुनुहुन्छ। त्यो अनुग्रह पुरा गर्न ख्रिस्ट शरीरमा आउनुभयो 2000 वर्ष अगाडि। जुन संसार सुरु हुनुभन्दा अगाडि नै हामीलाई गर्ने योजना, हामीलाई देखाउने अनुग्रह परमेश्वरले सोच्नु भएको थियो। त्यो अनुग्रहको केन्द्र ख्रिस्ट हुनुहुन्छ। त्यो अनुग्रहलाई पुरा गराउनलाई ख्रिस्ट शरीरमा आउनुभयो। अनि वास्तवमा ख्रिस्ट चाहिँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो भन्ने यो सत्य र ऐतिहासिक कुरा हो, यसको निश्चयता, अनि साथैमा फेरि पछि आउनुहुने कुराको निश्चयता, आशाको कारण हामी लजाउनु पर्दैन। हामी किन लजाउनु पर्दैन? हामीले जानेका छौँ ख्रिस्ट को हुनुहुन्छ, उहाँ किन आउनुभयो, उहाँले के गर्नुभयो। यी कुराहरू सत्य कुराहरू हुन्। उहाँको आगमन, पहिलो आगमन, क्रुसको मृत्यु, यो ऐतिहासिक कुराहरू हुन्। यो भविष्य, यो उहाँको भौरी उठाए, यो ऐतिहासिक कुरा हो, अनि यो सत्य कुरा हो भने हामी लजाउनु पर्दैन। यो पदले के बताएको छ भने येशु ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर बताएको छ। हाम्रो मुक्तिदाता हुनुहुन्छ। यो पदले बताएको छ कि येशु ख्रिस्ट यो संसारमा देखा पर्नुभयो 2000 वर्ष अगाडि। उहाँ देखा पर्नुभएको थियो। उहाँ खालि आत्मामा आएर कतै जानुभयो भन्ने कुरा होइन, त्यहाँ शङ्का गर्नुपर्ने ठाउँ छैन। उहाँ साँच्चै आउनुभएको थियो। उहाँ ऐतिहासिक व्यक्ति हुनुहुन्थ्यो। उहाँ ऐतिहासिक व्यक्ति हुनुहुन्छ, उहाँ आज पनि हुनुहुन्छ। उहाँ देखा पर्नुभयो, अनि उहाँ आएर के गर्नुभयो यहाँ बताएको छ। तेस्रो कुरा, उहाँले मृत्युलाई हटाइदिनु भयो, बौरी उठ्नुभयो। यो पनि ऐतिहासिक कुरा। अनि के गर्नुभयो उहाँले? यो सुसमाचारद्वारा, असल खबरद्वारा जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भयो। यसको अर्थ हो कि एउटा मानिसले मुक्ति पाउन सक्छ, एउटा मानिसले जीवन पाउन सक्छ, एउटा मानिस सदाको निम्ति परमेश्वरसँग रहन सक्छ, अमर हो। यो कुरालाई उहाँले ज्योतिमा ल्याउनु भयो। येशु ख्रिस्ट यो मुक्तिको केन्द्र हुनुभएकोले हामी लजाउनु पर्दैन। उहाँ वास्तवमै यो संसारमा जिउनुभयो, उहाँ साँच्चै क्रुसमा मर्नुभयो, उहाँ वास्तवमै मृत्युबाट बौरी उठ्नुभयो, उहाँले साँच्चै नै मृत्युलाई हटाइदिनु भयो। यही कुराले येशु ख्रिस्टलाई अन्य सबै धर्महरूभन्दा पृथक, भिन्न तुल्याउँछ। उहाँ मर्नुभयो, बौरी उठ्नुभयो, अनि जीवन र अमरतालाई ज्योतिमा ल्याउनु भयो। यो ऐतिहासिक कुरा हो। अनि उहाँ देखा पर्नु भएको थियो, उहाँ फेरि देखा पर्दै हुनुहुन्छ। त्यसैले हामी लजाउनु पर्दैन। हामी जब सुसमाचार प्रचार गर्छौँ, हामी यही सत्यतालाई, यो ऐतिहासिक कुरालाई, अनि त्यही कुराको जगमा भएको सुसमाचारलाई घोषणा गर्छौँ। सत्यता यही हो कि मानिस केवल येशु ख्रिस्टमा राखिएको विश्वासद्वारा मात्र विशुद्ध अनुग्रहले मुक्त हुन सक्छ। अनि यो सन्देशमा हामी लजाउनु पर्दैन, हामी राजदूत रहौँ। अनि पाँचौँ कुरा, 11 र 12 पदमा पावलले लजाउनु नपर्ने अर्को कारण दिन्छन्। यहाँ पावलले के गर्छन् भने, पाँचौँ कुरा हामी के देख्छौँ भने, हामी किन लजाउनु पर्दैन? पाँचौँ कुरा चाहिँ, हामीसँग नियुक्त गरिएको प्रचारक पावलको गवाही छ। अब पावलको गवाही हामी हेरौँ 11 र 12 पद, कति सुन्दर गवाही छ। यहाँ पावलले बताउँछन्, जसका निम्ति म प्रचारक, प्रेरित र अन्य जातिहरूको शिक्षक रूपमा नियुक्त गरिएको छु। 12 पद, यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन। हो, म पनि नलजाउनुको कारण यही हो, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु, र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भनी मलाई निश्चयता छ।
पाललाई यस सुसमाचारको शिक्षक, प्रचारक, प्रेरित हुन नियुक्त गरिएको थियो। पावलले यो ओहदामा भएर गर्नुभएको सेवकाई, पावलले सहनु परेको कष्टहरू अनि ती कष्टहरूमा पनि पावलले देखाउनु भएको निश्चयताहरू नै हाम्रो निम्ति एउटा असल नमुना हो। हामी किन लजाउनु पर्दैन? किनभने हामीसँग एउटा जिउँदो नमुना छ, पावल। तिनको सेवकाई, तिनका कष्टहरू, तिनका धीराजहरू, अनि यो सबैको बिचमा पनि तिनको निश्चयताहरू कति असल राम्रो नमुना। पावल यहाँ भनेको छन्, म नियुक्त गरिएको छु। 11 पद, नियुक्त गरिएको छु भन्ने शब्द चाहिँ ग्रिकमा एओरिस्ट र अकर्मक रूपमा छ। एओरिस्ट र अकर्मक भनेको चाहिँ परमेश्वरले पावललाई, अकर्मक भनेको चाहिँ पावलले आफैलाई नियुक्त गरेको होइन। यदि आफैलाई नियुक्त गरेको भए पावल लजाउनु पर्थ्यो, तर यहाँ पावललाई नियुक्त गरिएको छ, परमेश्वरले गर्नुभयो यो काम। पावलले त पाएका हुन्, यो दिने र गर्ने परमेश्वर हुनुहुन्छ। यो पुरै यसको अर्थ के भने, पावलले यो एओरिस्ट भनेको चाहिँ एकैचोटि सदाको निम्ति पनि एकैचोटि गरिएको काम हो, जसले पछिसम्म असर पार्छ। अनि यहाँबाट के बुझ्छौँ भने, पावलले एकैचोटि सदाको निम्ति पाएको यो सेवा चाहिँ पूर्ण रूपमा परमेश्वरबाट थियो। पावल चाहिँ एक प्रापक मात्र थिए। यो सेवकाई पाउने काममा पावलको सक्रिय भूमिका थिएन। यसको अर्थ पावलले यो सेवा खोजिरहेका थिएनन्, यो सेवा पाउन मागिरहेका पनि थिएनन्। बरु परमेश्वरले तिनलाई पहिले चुन्नु भयो, यो काम दिनुभयो। अनि त्यसरी पावलले भन्छ, म दुःख भोग्छु किनभने मैले यो आफैबाट पाएको काम होइन, नियुक्ति होइन, यो परमेश्वरबाट मैले पाएको नियुक्ति हो। अनि यो सेवा परमेश्वरबाट पाएकोले पावल यो सेवाको निम्ति खुसी साथ दुःख भोग्न तयार थिए। पावल यहाँ भनेका छन् 11 पदमा, 12 पदमा, यही कारणले म यी दुःखहरू भोग्छु तरै पनि म लजाएको छैन। यी दुःखहरू भोग्न पावल लजाएनन् किनभने यो काममा लजाउनु पर्ने कुरा के पनि थिएन, छैन पनि। पावल किन लजाएनन्? हामी यहाँ 12 पदमा पावलले केही कुराहरू बताएका छन्, त्यसलाई ध्यान दिउँ। पावलले ख्रिस्टलाई विश्वास गरेका थिए। हेर्नुहोस् त, यहाँ पावलले 12 पदमा बताउँछन्, यही कारणले म पनि यी दुःखहरू भोग्छु तरै पनि म लजाएको छैन। किन? किनकि जसलाई मैले विश्वास गरेको छु। हामी यहाँ पावलको मुक्तिको गवाही देख्छौँ। यो पावलको मुक्तिको गवाही हो। पावलले आफ्नो मुक्तिको निम्ति कुनै काम, कुनै मण्डली, बप्तिस्मा वा दशांशमा विश्वास गरेका थिएनन्, तर एकजना व्यक्ति येशु ख्रिस्टमा विश्वास गरेका थिए। येशु ख्रिस्टमाथिको विश्वासद्वारा मात्र मुक्ति पाइन्छ, किनभने स्वर्गमुनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जस्तो हामीले मुक्ति पाउनुपर्छ। पावलले ख्रिस्टलाई विश्वास गरेका थिए। त्यति मात्र होइन, पावलले आफ्नो मुक्तिदातालाई जानेका थिए। 12 पदमा हेर्नुहोस् त, यहाँ हामी देख्छौँ, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु। यो चाहिँ पावलको मुक्तिको उद्देश्य हो। अघि हामीले पावलको मुक्तिको गवाही हेऱ्यौँ, अनि यो चाहिँ हामी पावलको मुक्तिको उद्देश्य हामी देख्छौँ। पावलको प्रार्थना यही थियो, उनी येशु ख्रिस्टलाई जान्न चाहन्थे, अनि वास्तवमा उहाँलाई चिन्नु नै मुक्ति हो। अनि चिन्नु मात्र होइन, तर ख्रिस्टलाई व्यक्तिगत रूपमा जान्न चाहन्थे, अनुभवद्वारा जान्न चाहन्थे। ख्रिस्टले भन्नुभयो योहन्ना 17:3 कि एकमात्र जीवित परमेश्वर र उहाँको अनन्त पुत्रलाई चिन्नु नै जीवन हो। साँचो गरी नयाँ जन्म पाएको हरेकले यसो भन्न सक्छ, म उहाँलाई चिन्छु। पावलले ख्रिस्टलाई चिनेका थिए, तर साथै पावलले उहाँलाई दिनोदिन झन झन घनिष्ठ रूपमा चिन्दै गइरहेका थिए। खास ख्रिस्टीय जीवनको मुक्तिको उद्देश्य यही हो, खालि मुक्तिको निम्ति उहाँलाई चिन्नु होइन, तर उहाँलाई व्यक्तिगत जीवनमा घनिष्ठ रूपमा, अनुभवमा पनि दिनहुँ, उहाँलाई जान्ने ज्ञानमा, चिन्ने ज्ञानमा बढ्दै जानु। पावलको, मैले भने पावलको मुक्तिको उद्देश्य यही थियो। जस्तै एकचोटि हामीहरू त फिलिपी 3:10, पावलको मृत्यु हुनुभन्दा धेरै वर्ष अगाडि पावलको यस्तो प्रार्थना थियो। फिलिपी 3:10 पावलको के प्रार्थना थियो? फिलिपी 3:10
म पढेर सुनाउँछु, यहाँ लेखेको छ। पावलले भन्छन्, र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई जान्न सकूँ, उहाँको बौरी उठाएको सामर्थ्यलाई जान्न सकूँ, उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकूँ। अनि पावलले के भन्दैछन् भने फिलिपी 3:10 म उहाँलाई जान्न सकूँ, म उहाँलाई जान्न चाहन्छु अझै। मैले मुक्तिको निम्ति उहाँलाई चिनेको छु, तर म उहाँलाई झन् घनिष्ठ रूपमा जान्न चाहन्छु, उहाँलाई मेरो साथीको रूपमा जान्न चाहन्छु, उहाँलाई म व्यक्तिगत रूपमा अझै बढ्ता जान्न चाहन्छु। हो, म उहाँलाई जान्न चाहन्छु। पावलको कस्तो राम्रो प्रार्थना थियो, पावल उहाँलाई अझै जान्न चाहन्थे। तर यसको केही वर्षपछि पावल एउटा वृद्ध मानिस हुँदा अन्तिम पत्र लेख्दा पावलको यो प्रार्थना, म उहाँलाई जान्न सकूँ भन्ने प्रार्थना, यो चाहना पुरा भएको गवाही हामी यहाँ देख्छौँ। किनभने 2 तिमोथी 1:12 म उहाँलाई जान्न सकूँ भनेर पावलले बताइरहेका छैनन्, तर यहाँ भन्दैछन् म उहाँलाई जान्दछु। लेख्नुभयो फिलिपी 3:10 म उहाँलाई जान्न सकूँ, पावलको प्रार्थना। 2 तिमोथी 1:12 त्यसको त्यो प्रार्थनाको जवाफ, म उहाँलाई जान्दछु। पावल साँच्चै तिनको मुक्तिदाताको रूपमा चिन्ने, तिनको मुक्तिदातालाई व्यक्तिगत रूपमा घनिष्ठ रूपमा चिन्ने ज्ञानमा बढिरहेका थिए। प्रियहरू, तपाईँ नि के तपाईँ बढ्दै हुनुहुन्छ? के तपाईँ उहाँलाई व्यक्तिगत रूपमा घनिष्ठ रूपमा आत्मीय रूपमा चिन्दै हुनुहुन्छ? उहाँलाई चिन्ने ज्ञानमा बढ्दै जाओ, बाइबलले बताएको छ। के तपाईँ बढ्दै हुनुहुन्छ? म उहाँलाई चिन्दछु, हो, हरेक मुक्ति पाएकोले उहाँलाई चिन्दछन्, मुक्ति नै त्यही हो। तर के उहाँलाई घनिष्ठ रूपमा चिन्दै हुनुहुन्छ? के उहाँलाई व्यक्तिगत रूपमा चिन्दै हुनुहुन्छ? के उहाँलाई आत्मीय रूपमा चिन्दै हुनुहुन्छ, एउटा आत्मीय मित्रको रूपमा? पहिलो योहन्ना 5:20 म पढ्छु, यहाँ लेखेको छ, हामी जान्दछौँ परमेश्वरका पुत्र आउनुभएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समझ शक्ति दिनुभएको छ। अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँको पुत्र येशु ख्रीष्ट, उहाँ नै सत्य परमेश्वर अनन्त जीवन हुनुहुन्छ। अनि 2 पत्रुस 3:18 पनि यस्तो लेखिएको छ, तर हाम्रो प्रभु र मुक्तिदाता येशु ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाओ, बढ्दै जाओ। पावलले प्रार्थना गरेका थिए, म उहाँलाई जान्न सकौँ, अनि पावलले यहाँ भन्दैछन् म उहाँलाई जान्दछु। के तपाईँ त्यसरी बढ्नुभएको छ? साथै हामी यहाँ देख्छौँ पावलले आफ्नो प्राण उहाँलाई सुम्पेका थिए। 2 तिमोथी 1:12 हामी देख्दछौँ, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु, र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने मलाई निश्चयता छ। पावलले आफ्नो प्राण उहाँलाई सुम्पेका थिए। यो चाहिँ पावलको मुक्तिको कृतज्ञता हो। हामीले पावलको मुक्तिको गवाही हेऱ्यौँ, मैले उहाँलाई विश्वास गरेको छु। हामीले पावलको मुक्तिको उद्देश्य हेऱ्यौँ, म उहाँलाई जान्दछु। अनि अब हामी यहाँ पावलको मुक्तिको कृतज्ञतालाई हेर्दैछौँ, मैले सुम्पेको छु, मैले सुम्पेको छु। धेरैले आफ्नो भविष्यको निम्ति योजनाहरू बनाउँछन्। कति व्यक्तिले केही कमाएपछि मात्र प्रभुको सेवा गरौँला भनेर सपना बोक्छन्। तर पावलको विचार त्यस्तो थिएन। तिनले आफ्नो प्राण नै उहाँलाई सुम्पेका थिए। आफ्नो सबै योजनाहरू, भविष्यको विषयका सोचाइहरू, भविष्यमा आउने खाँचोहरू, आफ्नो पुरै जीवन नै उहाँलाई सुम्पिसकेका थिए। पावल रोमी 12:1 साँच्चै एक जिउँदो बलिदान थिए। हरेक साँचो विश्वासी परमेश्वरको चेला हो, र हरेक चेलाले आफ्नो प्राण उहाँलाई सुम्पिएको उहाँ चाहनुहुन्छ। यसको अर्थ उहाँको चेलाले आफ्नो सारा समय, सारा इच्छा, सम्पूर्ण शरीर, योजना, भविष्य, खाँचोको सबै आवश्यकताहरू उहाँको सेवाको निम्ति आफैलाई पूर्ण रूपमा दिएको अनि त्यो इच्छुक भएको उहाँ चाहनुहुन्छ। तर यदि कुनै विश्वासीले आफ्नो समय, आफ्नो जीवन परमेश्वरको निम्ति खर्च गर्दैन तर आफ्नो निम्ति खर्चन्छ भने ख्रीष्टको न्याय आसनको सामु बिदा उसलाई केही फाइदा हुँदैन भनिएको छ। यही सन्दर्भमा येशूले आफ्नो चेलालाई भन्नुभएको थियो,
सारा संसार प्राप्त गरे पनि कसैले यदि आफ्नो प्राण गुमायो भने के फाइदा भयो र? पावल एक असल चेला थिए, प्रिय मित्रहरू, दाजुभाइहरू, पावल एक असल चेला थिए। पावलले आफ्नो प्राणलाई आफ्नै निम्ति भनेर बचाउन खोजेनन्, तर बरु आफैलाई इन्कार गर्दै आफ्नो क्रुस उठाए। तपाईँ के तपाईँले आफ्नो सम्पूर्ण उहाँलाई सुम्पन सक्नुभएको छ? पावलले भनेको छन्, मैले जुन कुरा उहाँलाई सुम्पेको छु यसको रखवाली गर्न उहाँ सामर्थ्य हुनुहुन्छ। अनि अर्को कुरा पावलले बताउँछन् कि परमेश्वर तिनको प्राणको रखवाली गर्न सामर्थ्य हुनुहुन्छ भने निश्चित थिए। हेर्नुहोस् पावलले कसरी भनेका छन्, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मको निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भने मलाई निश्चयता छ। यहाँ चाहिँ हामी पावलको मुक्तिको निश्चयता हामी देख्छौँ। पावलको मुक्तिको गवाही हामीले हेऱ्यौँ, पावलको मुक्तिको उद्देश्य हामीले हेऱ्यौँ, उहाँलाई जान्दछु। पावलको मुक्तिको कृतज्ञता हेऱ्यौँ कि यति कृतज्ञ थिए कि आफ्नो प्राण उहाँलाई सुम्पिदिए। अनि पावलको मुक्तिको निश्चयता हामी देख्छौँ, यति निश्चित थिए कि उनी ढुक्क थिए। हाम्रो मुक्तिको निश्चयता हाम्रो आफ्नै प्रयासमा, असल कामहरूमा, हाम्रो सेवाहरूको अठोटमा रहन सक्दैन। मैले प्रभुको यति सेवा गरेको छु त्यसैले म मुक्त छु, होइन होइन, त्यसमा रहँदैन। तर हाम्रो मुक्तिको निश्चयता चाहिँ परमेश्वरको सामर्थ्यमा निर्भर रहन्छ। जहिले पनि उहाँले हाम्रो प्राणको रखवाली गर्न सक्नुहुन्छ। पावलले भन्दैछन् त्यस दिनसम्मका निम्ति, त्यो शब्दलाई विचार गर्नुहोस्। त्यस दिन भनेको चाहिँ पावल शरीरमा विदा भएर ख्रिस्ट कहाँ जाने दिन हो, अथवा ख्रिस्टको आगमनमा उहाँलाई भेट्न हावामा उठाइ लैजाने दिनको कुरा गरेका छन्। हामी के सिक्छौँ भने चाहे हाम्रो मृत्यु नै किन नहोस् अथवा चाहे हाम्रो ऱ्याप्चरमा होस्, हामीलाई रक्षा गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, हामी लजाउनु पर्दैन, किनभने हामीसँग परमेश्वरको सामर्थ्य छ। हामी लजाउनु पर्दैन किनभने हामीसँग परमेश्वरको मुक्ति छ। हामी लजाउनु पर्दैन किनभने हामीसँग परमेश्वरको पवित्र बोलावट छ। हामी लजाउनु पर्दैन किनभने हामीसँग ख्रिस्टको देखा पराई छ, ऐतिहासिक सत्यता हामीसँग छ। हामी लजाउनु पर्दैन किनभने हामीसँग पावलको गवाही छ, पावलको गवाही। पावलले भन्दैछन् म दुःखहरू भोग्छु, म लजाएको छैन। किन म लजाएको छैन? किनभने मैले उहाँलाई विश्वास गरेको छु, मेरो मुक्तिको गवाही, म उहाँलाई जान्दछु, मेरो मुक्तिको उद्देश्य, मैले उहाँलाई सुम्पेको छु, मेरो मुक्तिको कृतज्ञता, अनि म निश्चित छु मेरो मुक्तिको निश्चयता। कति राम्रो गवाही हामीसँग छ पावलको। अनि हामीले पनि यसरी नै आफैलाई सुम्पेका हौँ, यसरी नै पावलसँगै परमेश्वरलाई चिन्ने, ज्ञानमा बढ्ने इच्छा राखेका हौँ। अनि हामीले भन्न सकौँ एक दिन कि म उहाँलाई साँच्चै जान्दछु, घनिष्ठ रूपमा जान्दछु, आत्मीय रूपमा जान्दछु, व्यक्तिगत रूपमा जान्दछु। प्रिय दाजुभाइहरू, तपाईँहरू प्रभुमा बढ्नुभएको होस्। अनि प्रार्थना यही छ, अनि आउनुहोस् अहिले यहाँ प्रार्थना गर्नेछौँ। हाम्रो आजको अध्ययनलाई हामी यहीँ राख्नेछौँ। म प्रार्थना गर्छु।